आवधिक निर्वाचन भएमा अबका छ महिनाभित्र स्थानीय तहको चुनाव गर्नुपर्नेछ प्रतिनिधि र प्रदेशसभाको कार्यकाल पनि एक वर्ष मात्रै छ अब धमाधम निर्वाचनमा जुट्नुपर्ने समय आइसक्दा दलहरू भने अहिलेसम्म रणभुल्ल जस्तै छन् अझ सत्ता, सत्ता गठबन्धन एकातिर र प्रतिपक्षमा पुगेको एमाले अर्कोतिर हुने अड्कलबाजी भइरहेका छन् यो स्थितिमा अहिलेको पाँच दलीय गठबन्धन चुनावसम्म टिक्ला सत्ता गठबन्धनमा सामेल माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी पार्टी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू आगामी चुनावसम्म आफूहरू नछुट्ने भनिरहेका छन् त्यसो त गठबन्धन बनाउँदा नै संसदलाई पूरै अवधि टिकाउने र चुनावसम्म मिलेर जाने समझदारी उनीहरूबीच भएको हो प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउबाले पनि गठबन्धन चुनावसम्मै जाने भन्दै आशंका नगर्न भनेका छन्

एकदम एक्लै काङ्ग्रेसले चाहिँ आफ्नै खुट्टामा स्ट्रेन्थमा चाहिँ हामी पार चाहिँ लड्नुपर्छ भन्ने छ र मेरो पनि व्यक्तिगत म चाहिँ धेरैसँग चाहिँ इन्टरेक्ट गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेसले चाहिँ के हो भन्दाखेरि आफ्नै स्ट्रेन्थमा चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ अर्कोतिर माओवादी केन्द्रलाई भने एमालेसँग डर छ एक्लै चुनावी मैदानमा उत्रिँदा जोखिम देखेको यो दलले कङ्ग्रेससँग मिलेर चुनाव लड्ने दाउ रचेको छ त्यसैले संविधान र लोकतन्त्र बचाउन पनि चुनावसम्म गठबन्धन जोगिनुपर्ने तर्क नेताहरूको छ साझा कार्यनीतिप्रति इमान्दार भएर त्यो बाटोमा हिँड्नु सक्नुपर्छ त्यो बाटोमा हिँडिन्जेलसम्म यो गठबन्धन समाप्त हुँदैन तर त्यो बाटोमा हिँड्ने सबैले प्रतिबद्धता चाहिँ गर्नुपर्छ हिँडेन भने गठबन्धन फुट्न सक्छ तर अहिले गठबन्धनलाई तोडेर अगाडि जानु भनेको चाहिँ जा फेरि देशलाई अस्तव्यस्त बनाउनु हो एमालेबाट तिक्ततापूर्ण विभाजनको पीडाबाट माथि उठ्न नसकेको एकीकृत समाजवादी पार्टी पनि चुनावसम्म गठबन्धन बाँच्नुपर्ने पक्षमा छ जनता समाजवादी पार्टी र रा राष्ट्रिय जनमोर्चा पनि चुनावमा एक्लै होमिने पक्षमा देखिन्नन् यहाँ कस्तो देखियो भनेदेखि अहिले यो सरकारमा संलग्न पार्टीहरू जति हुनुहुन्छ उहाँहरूको साझा बिन्दु भनेको ओलीजीको विरोध गर्नु मात्र हो जस्तो देखिएको छ गठबन्धन दलहरू एमालेलाई किनारामा पुर्याउन पनि मिल्ने भनिरहेका छन् सत्ताबाट बहिर्गमनको पीडा भुल्न नसकेको एमाले पनि सत्ता गठबन्धनप्रति आक्रमक देखिन्छ अहिलेसम्मको स्थिति हेर्दा आगामी चुनाव कुनै पनि दलका लागि सहज भने छैन कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेलका साथ दिपा दाहाल काठमाडौँ